नमस्कार, एबी न्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देश में आज में स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देश में आजलाई आउनुहोस्। सुरु गरौँ। नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंहलाई जनकपुर धाममा सम्मान गरिएको छ। चेम्बर अफ कमर्स, राम युवा कमिटी, महावीर युवा कमिटी, रामानन्द युवा क्लब, गणेश युवा कमिटी सहितका संस्थाले जनकपुरमा डीआईजीका रूपमा काम गरिसकेका सिंहलाई आज सम्मान गरेका हुन्। सो अवसरमा महानिरीक्षक सिंहले नागरिकको सुरक्षाप्रति प्रहरी गम्भीर रहेको बताए। किसानहरूले खेती लगाउने समयमा मल पाउन नसक्दा सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा दिनहुँ जसो मल खोज्न धाउन किसानहरू बाध्य भएका छन्। महिनौ बितिसक्दा खेतबारीमा हाल्ने मल पनि पाउन नसकेको भन्दै किसानहरूले कृषि सामग्री कम्पनीको गेटमै नाराबाजी र तालाबन्दी गर्दै आएका छन्। पछिल्लो समयमा सिन्धुली जिल्लामा अवस्थित कृषि सामग्री कम्पनी लिमिटेडमा केही मात्र मल आएको भनिए तापनि सो मल पनि सहज रूपमा किसानहरूलाई बिक्री वितरण गर्न सकिएको छैन। सिन्धुली जिल्लामा मलको हाहाकार भएको अवस्थामा केही मात्रामा मात्र मल आएपछि जिल्ला प्रशासन कार्यालयले भने वडाको सिफारिसमा मात्र सहकारीहरू मार्फत मल वितरण गर्ने नियम लागू गरेको छ। धान र मकै खेतीका लागि उर्वरा क्षेत्र मानिने सिन्धुली जिल्लाका किसानहरूले महोत्तरी जिल्लाको बर्दिवास, सर्लाहीको लालबन्दी लगायतका स्थानहरूबाट मल किनेर ल्याउँदा सुरक्षा कर्मीहरूले जफत गर्ने गरेको छ। युरिया मल कृषि सामग्री कम्पनीमा 16,940 रुपियाँ प्रति मेट्रिक टन पर्ने र सहकारी मार्फत किसानहरूले ढुवानी खर्च प्रति बोरा 50 थपिए झनै महँगो पर्ने भएको छ। नेपाल भारत मैत्री संघ सुरुङ्गा उपशाखाको नवनिर्वाचित कार्य समितिको सदस्यहरूको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ। सुरुङ्गामा सोमबार प्रधानाध्यापक तथा विश्लेषक डाक्टर सुरेन्द्र केसीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। अर्जुन बोहराको अध्यक्षतामा 14 सदस्यीय कार्य समिति चुनिएको हो। समितिको उपाध्यक्षमा यदुनाथ अधिकारी, सचिवमा गोमादेवी कार्की, कोषाध्यक्षमा श्याम कुमार पौडेल, सदस्यहरूमा कविता बस्नेत, सुभाष भण्डारी, रीता उप्रेती, सृजना उप्रेती, पुण्य प्रसाद बाराकोटी, इन्द्रहरि भट्टराई, धनञ्जय फुयाल, सीता ओली रिजाल, शिवशंकर महासेठ र शम्भु प्रसाद पोखरेल निर्वाचित भएका हुन्। उनीहरूलाई निर्वाचन समितिका संयोजक प्रेम प्रसाद चुडालले शपथ गराएका थिए। सिराहाका मिटर ब्याज पीडितहरूले फर्जी तमसुक खारेज गर्न माग गर्दै प्रदर्शन गरेका छन्। पीडितले जिल्ला अदालत सिराहा अगाडि तमसुक खारेजको माग सहित प्रदर्शन गरेका हुन्। प्रदर्शनपछि पीडितहरूले मिटर ब्याज मार्फत ठगी गर्नेहरूलाई कारवाहीको माग गर्दै ज्ञापन पत्र समेत बुझाएका छन्। मिटर ब्याजी विरुद्ध संघर्ष समिति मधेस प्रदेशका संयोजक मनोज कुमार पासवानले जिल्ला अदालत सिराहाका श्रेष्ठदार जगदीश भट्टराईलाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा मिटर ब्याजीले बनाएका तमसुक खारेज गर्न र दोषीलाई कारवाही गर्न माग गरिएको छ। मिटर ब्याजी संघर्ष समिति मधेस प्रदेश कमिटीको अगुवाईमा प्रदर्शन र ज्ञापन पत्र बुझाइएको हो। लायन्स क्लब अफ शिव शताक्षीको आयोजनामा झापाको धार्मिक तथा पर्यटकीय स्थल शताक्षी धाममा आयोजना गरिएको रक्तदान कार्यक्रममा रगत सङ्कलन भएको छ। बढ्दो रगतको अभावलाई परिपूर्ति गर्न श्रावणको अन्तिम सोमबार पारेर आयोजना गरिएको रक्तदान कार्यक्रममा 75 जनाले रक्तदान गरेको लायन्स क्लब अफ शिव शताक्षीका अध्यक्ष राजकुमार संग्रौलाले जानकारी दिए। डिस्ट्रिक्ट क्याबिनेट सेक्रेटरी लीला चिमरियाको प्रमुख आतिथ्यतामा भएको रक्तदान कार्यक्रममा नेपाल रेड क्रस सोसाइटी सुनसरी रक्त सञ्चार सेवाको प्राविधिक सहयोगमा रहेको थियो। त्यस्तै लायन्स क्लब अफ शिव शताक्षी तथा लायन्स क्लब अफ बिरतामोड लेडीले बोलबममा आउने भक्तजनहरूलाई फलफुल तथा प्रसाद समेत वितरण गरेको थियो। बोलबम तीर्थयात्रीका कारण धरानको पिण्डेश्वरमा जम्मा भएको फोहोर लायन्स र लियो क्लबको टोलीले सफा गरेको छ। एक महिने मेलाको क्रममा जम्मा भएको फोहोर लायन्स क्लब विजयपुर धरान र लियो क्लब विजयपुरले सफा गरेको हो। सरसफाई अभियन्ताहरूले मन्दिरमा थोरै फलफुल चढाएर बाँकी गरिब तथा दिनदुखीलाई बाँडेर फोहोर घटाउन भक्तजनलाई सुझाव दिएका छन्। पिण्डेश्वर र दन्तकाली मन्दिर परिसर फोहोर हुँदा मन्दिरको सौन्दर्यता नहराउने उद्देश्यले सरसफाई कार्यक्रम सञ्चालन गरिएको आयोजकले जानकारी दिएका छन्। भक्तजनहरूले फालेका प्लास्टिकको ग्लास, कागजका प्लेट, खानेकुरा, फलफुलका बोक्रा आदिले गर्दा केही समयदेखि पिण्डेश्वर मन्दिर परिसर दुर्गन्धित रहेको थियो। निःशुल्क खाना र पानी वितरण गर्नेले पनि मन्दिर परिसर सफा नगरेको स्थानीयको गुनासो छ।
गुल्मीको मुसिकोट नगरपालिका 5 अन्तर्गत आँपचौरमा रहेको धार्मिक एवं पर्यटकीय स्थल कोटेश्वरमा श्रावण महिनाभर श्रद्धालुहरूको घुइँचो लागेको थियो। धार्मिक ऐतिहासिक एवं पर्यटकीय महत्व हुँदाहुँदै पनि प्रचार प्रसारको अभावमा ओझेलमा परेको कोटेश्वर महादेव मन्दिर साउन महिना श्रद्धालुहरूका लागि मुख्य धार्मिक गन्तव्य स्थल समेत बन्यो। कोटेश्वरको प्रचार प्रसारका लागि हाल रोजगारीको सिलसिलामा जापान रहेका स्थानीय युवा किरण खरेलको नेतृत्वमा स्थानीय युवाहरूको पहलमा उक्त क्षेत्रको प्रचार प्रसारका लागि लोक भजनको छायाङ्कन गरिएको छ। उक्त धार्मिक एवं पर्यटकीय क्षेत्रको प्रचार प्रसारका लागि स्वदेश तथा विदेशमा रहेका आँपचौरवासीहरूले मन्दिरको संरक्षण र यसको प्रवर्धनका लागि खरेलको पहलमा जय जय कोटेश्वर लोक भजन तयार गरिएको हो। भिडियोमा मुख्य अभिनय दिलराज अरियाल र समीक्षा भट्टराईले गरेका छन् भने गीतमा ओम सेन्चुरीको शब्द महेन्द्र भण्डारीको अरेन्ज र ओम सेन्चुरी र लक्ष्मी खड्काको स्वर रहेको छ। नागरिकता विधेयक संसदमा फिर्ता गरेको विरोधमा नेपाली काङ्ग्रेस पर्साले वीरगञ्जमा प्रदर्शन गरेको छ। पर्सा काङ्ग्रेसले विधेयक फिर्ता गर्ने कार्य गलत भएको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको राजीनामा माग गर्दै प्रदर्शन गरेको हो। काङ्ग्रेसले निकालेको विरोध जुलुसले वीरगञ्ज नगर परिक्रमा गरेको थियो। र्याली घण्टाघरमा आएर कोर सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेस पर्सा क्षेत्र नम्बर 2 क्षेत्रीय सभापति मोहम्मद शहाबुद्दिन लगायतका नेताले राष्ट्रपति भण्डारीले राजीनामा पूर्वाग्रह राखेर विधेयक फिर्ता गरेको आरोप लगाए। विधेयक फिर्ता गर्ने कार्य नागरिकता विहीन नेपाली जनतामाथिको अपमानको संज्ञा समेत उनीहरूले दिएका छन्। सिराहा नगरपालिकाका प्रमुख नवीन कुमार यादवले नगर क्षेत्रका विभिन्न वडामा रहेका विद्यालय र स्वास्थ्य चौकीको अनुगमन गरेको छ। विद्यालयमा पठन पाठन नभएको र स्वास्थ्य चौकीमा सेवा प्रवाहमा उदासीनता देखिएको गुनासो आएपछि प्रमुखको टोलीले अनुगमन गरेको हो। टोलीले सिराहा नगरपालिका वडा नम्बर 3, 4, 14, 15 र 16 रहेको स्वास्थ्य चौकी र विद्यालयहरूमा अनुगमन गरेको हो। विद्यालय सञ्चालन भएको दोस्रो दिनमा विद्यालयमा अनुगमन गर्दा शिक्षक अनुपस्थित र विद्यार्थीको संख्या अत्यन्त न्यून देखिएको छ। नगर प्रमुख यादवले शिक्षक कर्मचारी व्यवस्थापन समितिले सामुदायिक विद्यालयको शैक्षिक स्तर उकास्न सक्रियता देखाउनु पर्ने बताएका छन्। टोलीले सिराहा नगरपालिका 14, 15 र 16 रहेका स्वास्थ्य चौकीको पनि अनुगमन गरेको छ। जिल्लाको विभिन्न स्थानबाट हराएको मोबाइल सम्बन्धित धनीलाई प्रहरीले हस्तान्तरण गरेको छ। 11 हराएको मोबाइल प्रहरीले बरामद गरी जिल्ला प्रहरी कार्यालय धुलीखेलमा सम्बन्धित व्यक्तिलाई बोलाएर हस्तान्तरण गरिएको हो। जिल्ला प्रहरी कार्यालयबाट प्रहरीले हराएको मोबाइल खोज तलास गर्ने अभियान सञ्चालनका क्रममा उक्त मोबाइल जिल्लाभित्रका विभिन्न स्थान तथा व्यक्तिबाट बरामद गरी सम्बन्धित मोबाइल धनीलाई वितरण गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी प्रमुख एसपी चक्रराज जोशीले बताए। उनका अनुसार विभिन्न प्रकारका 11 मोबाइल रहेको र सबै गरी 2,50,000 बराबरको रहेको उनको भनाइ छ। हराएका वा चोरी भएका मोबाइल प्रहरीले फेला पारिदिएपछि सम्बन्धित मोबाइल धनीहरूले हर्षित हुँदै धन्यवाद दिएका थिए। जिल्लामा अरू पनि दर्जनौ मोबाइल हराएको हुन सक्ने र खोजी जारी रहेको एसपी चक्रराज जोशीले बताए। लुम्बिनी फलफुल तरकारी व्यवसायी संघको आयोजनामा रणनीतिक आयोजना तजुर्मा तथा नेतृत्व विकास कार्यशाला रूपन्देहीको सियारी छपियामा सम्पन्न भएको छ। समितिका अध्यक्ष घनश्याम भूषालले संस्थागत विकासका लागि दीर्घकालीन योजना आवश्यक रहेको बताए। कार्यशालामा प्रशिक्षक मुकुन्द गेवालीले संस्थाले व्यावसायिक संस्था सफल बनाउन स्पष्ट योजना बनाएर अगाडि बढ्नुपर्ने बताए। आयोजक संस्थाका अध्यक्ष बाबुराम भूषालले संस्थाको संस्थागत विकासका लागि नेतृत्व विकास आवश्यक रहेको बताउँदै संस्थागत सफल को लागि यो रणनीतिक योजना तजुर्मा एवं नेतृत्व शिव विकास कार्यशाला गोष्ठीको आयोजना गरेको कार्यक्रममा कार्यक्रम संयोजक मुहम्मद याकुब, पूर्व अध्यक्ष बजिर शाह, महासचिव मेघनाथ पौडेल, सल्लाहकार भीमकान्त पन्थी, कृष्ण पोखरेल लगायतले बोल्दै व्यावसायिक सफलताका लागि यस्ता कार्यक्रम उपयोगी हुने बताए। सिन्धुली जिल्लाका विगत 1 दशक अघिसम्म उजाड देखिएको चुडेर महाभारत पहाडका डाँडापाखाहरू अहिले हरियाली घना जङ्गलमा परिणत भएपछि वातावरण सन्तुलनमा सहयोग पुगेको छ। विगतमा खडेरी डडेलोका कारण उजाड बनेको वन जङ्गलहरू फेरि पुरानै अवस्थामा फर्किएपछि उपभोक्ताहरूलाई घाँस दाउराको समस्या हुन छोडेको छ भने पानीका स्रोतको मुहान समेत बढेर गएको छ। उपभोक्ताहरूकै स्वामित्वमा रहेको सामुदायिक वनलाई अझ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने उद्देश्यका साथ सिन्धुली जिल्लाका सामुदायिक वन समूहहरू बेला बेलामा सामूहिक छलफलमा जुट्ने गरेका छन्।
सहकारीको स्वामित्वमा रहेको वन तीव्र रूपमा विनाश हुन थालेपछि सरकारले स्थानीय उपभोक्तालाई नै वन संरक्षणमा सहभागी गराउने उद्देश्यले सामुदायिक वनको अवधारणा ल्याएपछि उपभोक्ताहरू पनि यसरी सक्रिय हुन थालेका हुन्। गाउँमा सामुदायिक वन गठन भएपछि घाँस दाउरा लिन घन्टौँ भौतारिनु पर्ने बाध्यताबाट मुक्ति मिलेको देखिएको छ। सिन्धुली जिल्लामा 325 को संख्यामा सामुदायिक वन गठनपछि हजारौँ उपभोक्ताहरू त्यसबाट प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। पाँचथरको कुम्याक गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतको रूपमा देवी तुम्बापो हाजिर भएका छन्। ताप्लेजुङको मैवा खोला गाउँपालिकामा कार्यरत तुम्बापोले कुम्याक गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हालेका हुन्। त्यस्तै कुम्याक गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र सुवेदी काभ्रेपलाञ्चोक जिल्लाको भुल्बु गाउँपालिका गएका छन्। आर्थिक वर्ष 2078 साल चैत्र 10 गते हाजिर भएका सुवेदी 5 महिनाको बसाइपछि विदाई भएका हुन्। गाउँपालिकाले एक कार्यक्रमको आयोजना गरी तुम्बापोको स्वागत र सुवेदीको विदाई गरेको हो। पहिलो पटक गाउँपालिकाले प्रमुख प्रशासकीय अधिकृतको विदाई र स्वागत गरेर उदाहरणीय प्रस्तुत गरेको गाउँपालिका अध्यक्ष बम प्रसाद लावतीले बताए। मोरङको रङ्गेली नगरपालिका 7 स्थित मुख्य बजारमा रहेको वीर भद्रेश्वर महादेव मन्दिर तथा पञ्चेश्वर महादेव मन्दिरमा विगत वर्षहरूमा झैँ यस वर्ष पनि श्रावण महोत्सव सम्पन्न भएको छ। महिलाको प्रत्येक सोमबार रतुवा माई नगरपालिका स्थित नुना बक्राहा खोलाबाट पवित्र जल लिएर 10 किलोमिटर टाढा रहेको रङ्गेली स्थित शिवालयमा उपस्थित भक्तजनहरूले महोत्सव मनाएका हुन्। प्रत्येक सोमबारका दिन जलार्पण गर्ने कार्यलाई उत्साहपूर्वक सम्पन्न गरेका हुन्। मन्दिर व्यवस्थापन समितिले 72 घण्टाको भजन कीर्तन गर्नुका साथै प्रत्येक सोमबारका दिन मन्दिर प्राङ्गणमा भजन कीर्तन गरेर टाढा टाढाबाट आएका भक्तजनहरूलाई मनोरञ्जन समेत दिएका थिए। रङ्गेली नगर युवा क्लबले मन्दिर परिसरमा स्वयंसेवक समेत परिचालन गरेको थियो। महोत्सवमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी लगायत भक्तजनहरूको समेत उपस्थिति रहेको थियो। एभेन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभेन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।